वहाँ माथि हुनुहुन्थ्यो गर्नुभएको वहाँ पनि त्यहाँदेखि दौडेर आउनुभयो वहाँ आउनुभयो हेर्नुभयो अनि मैले चाहिँ यसो बाँस हेऱ्यो हेऱ्यो बाँस भेटीमा त्यहाँदेखि बाँस लिनलाई यो त्यहाँको बारमा गएर बाँस निकाल पौडी खेल्नु जान्नुहुन्थ्यो अब के अरे यो यता अब यो झारको कारणले चाहिँ उहाँ अड्किनु भएन अब हुन त म पनि उहाँ पुगेको मान्छे हो बचाउन सक्छु कि भनेर तर मलाई पनि मैले पनि बचाउन सकिनँ अब म अब त्यो हातमा पुरा झार बेरिएको कसो कसो गर्दा निकाल्न पाएर म उल्टिन पाएर त्यहाँदेखि उता म जान पनि सकिनँ पछाडि घुर्न पनि सकेको थिइनँ पुरै त्यो के अरे यो झार छ नि त्यो झारले पुरै भेटा देख्दा देख्दै होइन निकै आपतमा देखेन मेरो त्यहाँ पर पनि सबै लगायत कतिजना म र अर्को एउटा दाई हुनुहुन्छ ऊ दाई चाहिँ उहाँ माथि थियो अनि मैले त्यति सकेको थिएँ अब त्यो बाब म गएर बचाउन सक्छु कि भनेर मलाई गयो म पनि गइहाल्नु थालेर त्यो मलाई पनि तानेको मैले त जतिखेर तानेपछि मैले मुनिको भाग भेटेँ जमिनको भाग म अनि त्यति भेट्दाखेरि मैले अलिक पोइन्ट लगाएर हातले त माथि तान्दाखेरि मैले यति टाउको निकाल्न पाएँ एकचोटि सास फेरेँ फेरि मलाई तानो हुँदै अनि फेरि पनि एकचोटि यो फेरि पोइन्ट गरेर माथि आउँदाखेरि म त्यतिखेर आउँदा आउँदै म उत्तानो भइहालेँ तपाईँ अहिले हेर्दै हुनुहुन्छ फेस टु फेस नेपाल र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर मसँग जोडिनुहोला फ्रेममा देखिरहनुभएको व्यक्ति आस बहादुर लिम्बूको साल हुनुहुन्छ उहाँ प्रत्यक्षदर्शी पनि हुनुहुन्छ उहाँले विस्तृत रूपमा वास्तवमा कसरी यो सब भएको भन्ने कुरा जानकारी दिनुहुनेछ हजुरको नाम भन्नुहोस् मेरो नाम धनबहादुर हजुर त्यो जस्तो तपाईँले घटना भएको प्रत्यक्ष रूपमा देख्नुभयो कसरी भएको अलिकति सबैलाई भनिदिनुहोस् न उहाँ यता परबाट त्यो एउटा हाँसको बच्चा थियो जङ्गली हाँस उहाँ त्यो हाँसको बच्चा देखेर खेद्दै आउनुहुन्छ अनि म यता थिएँ मैले भने उहाँलाई भनेको यहाँ धेरै गएर चाहिँ डुबिन्छ भन्दा भन्दै पनि त्यहाँ एउटा बाँस गाड्नु पनि भएको छ उता पानीमा त्यहाँदेखि फेरि उहाँ त्यति बाँस गाडेर उता माथि जानुभयो अनि त्यहाँदेखि मैले देख्दा देख्दै होइन निकै आपतमा देखेँ मैले नै त्यहाँ पर पनि सबै लगायत कतिजना म र अर्को एउटा दाई हुनुहुन्छ ऊ दाई चाहिँ उहाँ माथि थियो अनि मैले त्यति देखिसकेपछि अब त्यो बाब म गएर बचाउन सक्छु कि भनेर मलाई पनि म पनि गएँ हाल थालेर गएँ छेउछेउमा पुगेँ छेउछेउमा भन्दा नि 5 फिटको वारिपारी भयो हामी थिएन तपाईँ 5 फिटको तलमाथि भयो हामी साला त्यहाँदेखि उता म जान पनि सकिनँ पछाडि घुर्न पनि सकेको थिइनँ पुरै त्यो के अरे यो झार छ नि त्यो झारले पुरै भेटा तपाईँलाई पनि मलाई पनि पुरै भेटा तपाईँहरू खास के माछा मार्नकै लागि आउनु भएको छ कि पौडी हामी माछा मार्नकै लागि बल्छी माछा मार्न आउँदाखेरि हाँस देख्नुभयो हाँस खेलाउने क्रममा उहाँहरू गहिरोमा गएर हाँसमा पर्नु पौडीमा मृत घाँस आँसबहादुर लिम्बू पौडीमा कतिको पोख्त हुनुहुन्थ्यो पौडी खेल्नु जान्नुहुन्थ्यो अब के अरे यो यता अब यो झारको कारणले चाहिँ उहाँ अड्किनु भएन अब हुन त म पनि उहाँ पुगेको मान्छे हो बचाउन सक्छु कि भनेर तर मलाई पनि मैले पनि बचाउन सकिनँ अब म अब त्यो हातमा पुरा झार बेरिएको कसो कसो गर्दा निकाल्न पाएर म उल्टिन पाएर अलिकति उल्टिएर आएँ सुन्नु न दाइ जस्तो यत्रो पोखरी छ सम्भावित दुर्घटनाको तपाईँहरूले अनुमान पनि त भयो होला नि त त्यहाँ हाँसकै लागि चाहिँ यत्रो पोखरीमा नजानु यस्तो दुर्घटना घट्न सक्छ भनेर तपाईँहरूले भन्नुभयो मैले भने हो भेनालाई नआउनु भएन भन्दा भन्दै पनि उहाँ आउनुभएको त्यहाँ यो बाँस गाडीवरि आउनुभएको तपाईँ लगायत अरू को हुनुहुन्थ्यो प्रत्यक्षदर्शी तपाईँ लगायत म अनि एकजना यहीँ कता हुनुहुन्छ होइन मान्छे त थुप्रो थियो म पनि आउँदा आउँदा म पनि डुब्दै पनि मैले मान्छेलाई हातले बोलाएँ होइन थुप्रै हुँदाखेरि जस्तो तपाईँ मात्रै पस्नुभयो उद्धारको लागि अरू चाहिँ के रमिता मात्रै हेरिरहेको अरू माथिबाट के भयो भयो उनीहरूलाई थाहा पनि भएन म उल्टो उयो गर्दै गर्दाखेरि बोलाउँदा पनि उनीहरू आएन अनि जुन हामीसँग आएको थियो साथी ऊ चाहिँ आयो होइन आएर के अरे अब म पनि बाहिर निक्लेँ म बाहिर निक्लिँदाखेरि भेनालाई देखिनँ मैले अब मलाई पनि के मनमा त चिसो भइहाल्यो नदेखिसकेपछि म हत्तनु पत्त आएर चाहिँ अनि यहाँ तल एउटा बाँस लामो बाँस अघि त्यहाँ काट्नु मैले गरेँ अब आउनु कि आउनु भन्दा पनि आएन अब
पत्ताको साथीहरू थियो है, गाडीमा आएको थियो, त्यहाँमाथि आउनुभएको थियो, उनीहरू पनि आएनन्। अब पछाडि आउँदाखेरि अब मान्छे नै छैन त्यहाँनिर, कता हो कता। बाँस ल्याएर त धेरै खोज्यौँ त्यहाँनिर, एकजनाले बाहिरबाट पक्रेर एकजना भित्र गएर पनि खोज्यौँ, भेटिनौँ। तपाईँहरू यसभन्दा अघि पनि आउनुहुन्थ्यो नि होइन यो पोखरीमा? म आएको थिइनँ, म आए यस पहिलोचोटि आएको, बल्छी खेल्न माछा मार्न भनेर आयो। आजबहादुर लिम्बु चाहिँ अरू बेला कतिको आउने जाने गर्नुहुन्थ्यो माछा मार्ने गर्नुहुन्थ्यो? म खोइ मैले थाहा चाहिँ देखेको थिइनँ, बल्छी लिएर चाहिँ आउनुहुन्थ्यो हुनुहुन्थ्यो होइन, र जाल लिएर चाहिँ हिँडिराख्नुहुन्थ्यो, माछा मारिराख्नुहुन्थ्यो। त्यस्तो कुनै समस्या हुन्छ नि कहिले छानेको समस्याहरू थिएन? उहाँले नसा सेवन गर्नुभएको थियो कि कतै हुन्छ नि? उहाँले गर्नुभएको थिएन, नसा गर्नुभएको छ, ददसको चाहिँ खानुभएको थियो, ददसको। भनेपछि नसा सेवन गरेर अनि यत्रो पोखरीमा माछा मारेर बस्दाखेरि त समावेश दुर्घटना त होइन, जे हुनुहुन्छ त्यो भयो, सायद त्यो पनि हुनसक्छ एउटा। यहाँनिर अब धेरै धेरै गाह्रो छ पौडेर निक्लिन पनि। अरू बेला पनि त्यो तपाईँले भनेको ठाउँमा चाहिँ जाने म पनि अब कस्तो हो भने अब बा बताउन सक्छु कि भन्ने मलाई चाहिँ त्यस्तो लागेर चाहिँ मजा आयो। जस्तो कहिलेकाहीँ यस्तो ठाउँहरूमा नि, यस्तो ठाउँहरू पोखरीहरूमा चाहिँ आध्यात्मिक शक्तिले पनि कहिलेकाहीँ तान्छ भन्ने एउटा चलन छ नि, त्यो एउटा भनाइ छ होइन, के लाग्यो तपाईँलाई त्यो अवस्था देख्दा? तान्छ, पानीले मलाई पनि तानेको हो। मैले जतिखेर तानेपछि डुबेर मैले मुनिको भाग भेटेँ, जमिनको भाग म अनि त्यति भेट्दाखेरि मैले अलिक पोइन्ट लगाएर हातले त माथि तान्दाखेरि मैले यति टाउको निकाल्न पाएँ, एकचोटि सास फेरेँ, फेरि मलाई तानु हो भाइ, अनि फेरि पनि एकचोटि यो फेरि पोइन्ट गरेर माथि आउँदाखेरि म त्यतिखेर आउँदा आउँदै म उत्तानो गरिहालेँ। अनि तपाईँले पनि सङ्घर्ष गर्नु पऱ्यो बाँच्नको लागि धेरै। त्यो त जस्तै कि तपाईँले देख्दा देख्दै थिएँ तपाईँको भेनाजु डुब्नु भयो भन्नुभयो नि, त्यसखेर चाहिँ तपाईँले त्यहाँ गएर चाहिँ उहाँलाई उद्धार गर्ने कोसिस गर्नुभएन? मैले गरेँ, अब म गर्दा गर्दै मैले गर्दा मै आफै झन्नै सकिएँ त्यहाँनिर, धेरै कष्ट गरेर। म तपाईँसँग आउनुभएको अर्को एकजना व्यक्ति पनि भन्नुभयो नि हजुर, उहाँले चाहिँ कोसिस गर्नुभयो कि भएन? उहाँ माथि हुनुहुन्थ्यो, गर्नुभएको, उहाँ पनि त्यहाँदेखि दौडेर आउनुभयो, उहाँ आउनुभयो, हेर्नुभयो, अनि मैले चाहिँ यसो बाँस हेऱ्यो, हेऱ्यो, बाँस भेटिनँ, त्यहाँदेखि बाँस लिनलाई यो त्यहाँको बारमा गएर बाँस फुटालेर लिएर आउँदा पनि अनि खोज्दा त्यसबाट तपाईँहरूले खोज्नुभयो, पानीभित्र डुबेर पनि खोज्नुभयो? अँ, खोजेको हामीले, अब उहाँले माथिदेखि देखेको होइन, यो ठाउँमा छ भन्दै थियो, त्यो ठाउँमा खोज्यौँ, भेटिनौँ। अब मैले त म आपत परिराखेको मान्छेले उहाँलाई त भेट्दै देखिनँ, घुरेर आउँदा चाहिँ। त्यसपछि तपाईँहरूले छिमेकीलाई कति बेला खबर गर्नुभयो? हामीले यहाँ दिदी आउनुभयो, अनि उहाँलाई हतनबाट त फोन गरिदिनु न भनेर फोन गर्नुभयो, प्रहरीलाई भन्दा पनि पहिले गाउँमा फोन गर्नु लगायौँ। यो के प्रकाश जी, यो सिमसार क्षेत्र